एउटा उत्पादन गरेको काठ बेच्न नसक्ने सरकारले ठूलो कुरा गरेर हुन्छ? आज तीन वर्षदेखि उत्पादन गरेको काठ बेच्न सकेको छैन। हिजो पनि डरेर लाग्थ्यो तर यस्तो प्रदूषण आएको थिएन। आज काठ बन्द भयो, काठ बिक्री गरिएन, अरबौं रुपियाँ खरबौं रुपियाँको काठ डरेर नष्ट भएको छ। त्यसकै कारणले यो चाहिँ विश्वको सबैभन्दा प्रदूषित देश काठमाडौँ पुग्न गएको छ। त्योतिर सरकारको ध्यान खोइ, यो आफ्ना काठ उत्पादन गरेको काठ चाहिँ जनतालाई बेच्न नसक्ने, मलेसियाबाट खरबमको काठ ल्याएर कमिसन खान सहज भएको हुनाले यो परिस्थिति आएको हो। अहिले मान्छे बच्चालाई ननिक्लियो, बुढालाई ननिक्लियो भन्ने सरकार सक्नेमा त्यो काठ बेच्न किन नसक्ने? के को लागि रोकियो? कमिसनको लागि रोकियो होला। अरबौं रुपियाँको चाहिँ मलेसियाबाट काठ आउँछ, त्यो काठ पनि उपयुक्त काठ छैन। आफ्नो देशमा रहेको स्वच्छ काठ जनताले प्रयोग गर्न पाएको छैन। कहिले पाउने? के दिन्छ सरकारले? सबै कुरा गरिसकेका छ भनेको छ, एउटा उत्पादन गरेको काठ बेच्न नसक्ने सरकारले ठूलो कुरा गरेर हुन्छ? सम्मानीय सभामा महोदय, स्वास्थ्यका कुराहरू आयो। स्वास्थ्यको कुरा गर्दै गर्दा वीर अस्पतालमा यो सरकार आइसकेपछि 47 करोडको मिसिन ल्याएर राखिएको छ। आज तीन वर्ष भयो क्यान्सरको जाँच गर्ने, त्यो त्यत्तिकै पानीले सरिराखेको छ। एउटा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्न नसक्ने सरकारले मेलन्ची ल्याइ, बाटो बनाई, पुल बनाइने बित्तिकै भत्किहाल्यो, यस्ता कुरा गरेर अर्थ छैन। स्वास्थ्य जस्तो संवेदनशील कोरोनाको मारामार छ, खोइ तीन वर्षको दौडानमा क्यान्सरको अस्पतालहरूले तुरन्त फिट गरौँ भन्न खोइसकेको, लगाइ भन्न सकेको सरकारले खोइ बोल्नु होला। अहिले त्यो 47 करोड जनताको करको पैसा किन सदुपयोग भएन? त्यसकारण त्यतातिर पनि सरकारको ध्यान जाओस् सम्मानीय सभामुख महोदय। र रौतहट जस्तो संवेदनशील एकदमै स्वास्थ्यमा पछाडि परेको जिल्ला, त्यहाँ चाहिँ हजारौँ मान्छे किडनीका खराबी भएका छन्। सबै जिल्लाहरूमा त्यो डायग्नोसिस गर्ने मिसिन छ तर रौतहटमा अहिलेसम्म व्यवस्था गरिएको छैन। पटक पटक मन्त्रीजीलाई भने त्यहाँ अत्यन्त संवेदनशील ठाउँ छ, त्यहाँ व्यवस्था गरियोस्, तर त्यो पनि भएको छैन। मैले 77 नम्बरको जिल्लाको प्रतिनिधित्व गर्छु, एउटा पुल परेको थियो तीन वर्षदेखि पर्यो, पुल टेन्डर निकालिदिनु होला, टेन्डर निकालिदिनुहोस्। 1500 शिलान्यासमा एउटा मेरो पुल प्रतिपक्षको नाताले हुन सकेन, तर त्यो जिल्ला सबैभन्दा विकासको दृष्टिकोण पछाडि छ। खानेपानी आर्सेनिक खाएर मर्न बाध्य छन्, त्यस्तोमा जनता मरिराखेको अवस्थामा नहेर्ने, आफ्नो क्षेत्रमा 3 अरबदेखि 30 अरबको कुरा गर्ने र सबैभन्दा पछाडि परेको क्षेत्र जिल्लालाई नहेर्ने, त्यसकारण आगामी बजेटमा सबैभन्दा पछाडि परेको जिल्लालाई सबैभन्दा बढी बजेट विनियोजन हुनु पर्यो। त्यसकारण सरकारको ध्यान त्यतातिर आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू स्वास्थ्यका कुराहरू बिग्रिराखेको अवस्था छ र अहिले एयरपोर्टको कुरा आएको छ, धेरै एयरपोर्ट बनाइयो। सिमरा जस्तो संवेदनशील एयरपोर्टमा चाहिँ 500 मिटरको रनवे थप्ने बित्तिकै त्यहाँबाट पटनासम्मको हवाई यात्रा हुन्छ र काठमाडौँ आउने पनि ठुला जहाजहरू सिमरा जाँदैन। त्यहाँ पटक पटक भनी मैले पर्यटन मन्त्रीजीलाई सचिवजीलाई कि त्यहाँ एउटा विस्तार गरिदिनुहोस् 500 मिटर सिमरामा, त्यहाँ विस्तार गरेपछि। धन्यवाद।